नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 फागुन 2 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको दैनिक फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र सदा चाहिँ देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदा चाहिँ मैत्री कामना व्यक्त गर्न चाहे र आज तपाईहरुको लागि एउटा सफलता प्रेरक प्रसंग एउटा लिएर धर्मदेशनाको रूपमा उपस्थित भइसकेको छु। त मान्छेहरू सबै सफल हुन चाहन्छ, सफलताको शिखर चुम्न चाहन्छ। यो सबैको लक्ष्य उद्देश्य त्यस्तै हुन्छन्, तर मान्छेहरूले जस्तो लक्ष्य उद्देश्य राखे त्यस्तै कर्म गरे गरेन त्यो अनुसार उनीहरूले सफलता प्राप्त गर्ने हो। सबै मान्छेहरूले आकाशको जुन टिप्न चाहन्छ, तर जस्तो सुकै लक्ष्य उद्देश्य राख्नुहुन्छ त्यो राख्न पाइन्छ। त्यो लक्ष्य अनुसारको तपाईले कर्म गर्नुभयो, तपाई सफलताको अगाडि बढ्नुभयो। त्यो लक्ष्य अनुसारको तपाईले कर्म गर्नु भएन भने तपाई सफलताबाट विमुख हुनुभयो। यो त सरल छ। त्यसैले मान्छेहरू कस्ता छन् त भन्दाखेरि कोही मान्छेहरू कुनै न कुनै एउटा लक्ष्य राख्छ, त्यो लक्ष्य प्राप्तिको लागि ऊ निरन्तर लाग्छ। अर्को मान्छे कस्तो छ, कुनै मान्छेहरूले कुनै एउटा लक्ष्य राख्छ, तो लक्ष्य राख्दा राख्दै बीच बीचमा उसले त्यो लक्ष्यबाट ऊ विमुख हुन्छ, बीच बाटोमै ऊ आफ्नो लक्ष्यबाट विमुख हुन्छ। त अर्को एउटा थरीको मान्छे कस्तो हुन्छ, उनीहरूले लक्ष्य चाहिँ राख्छ तर त्यो लक्ष्यमा उनीहरू हिँड्दै हिँड्दैन, त्यो यात्रा थाहा पनि गर्दैन। त एउटा अर्को पनि मान्छे हुन्छ जसको आफ्नो जीवनमा कुनै लक्ष्य नै हुँदैन। तपाई कुन चाहिँमा पर्नुहुन्छ? लक्ष्य राखेर लक्ष्य प्राप्ति गर्ने मान्छेमा पर्नुहुन्छ कि लक्ष्य राखेर लक्ष्यको बीचमा तपाईले आफ्नो बाटो मोड्नु हुने मान्छेमा पर्नुहुन्छ कि लक्ष्य चाहिँ राख्नुहुन्छ तर यात्रा नै गर्नुहुन्न लक्ष्यतिरको मा पर्नुहुन्छ कि र अर्को जीवनमा कुनै लक्ष्य नै नराख्ने मान्छेमा पर्नुहुन्छ तपाई? यी चार थरीका मान्छेहरूमा तपाईलाई कुन चाहिँ मान्छे मन पर्छ होला? सबैले भन्नु होला कि मलाई चाहिँ लक्ष्य राखेर त्यो लक्ष्य प्राप्त गर्ने मान्छे नै मन पर्छ, म पनि त्यस्तै हुन चाहन्छु भन्नु होला। त्यो सबैले भन्ने कुरा र गर्ने कुरामा धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। अब कतिलाई त के हुन्छ भन्दाखेरि के लक्ष्य सक्छ केही छैन, जिन्दगी जस्तो छ उस्तै ठिक छ, जसरी चल्छ चल्छ भनेर लक्ष्य बिनाको, लक्ष्य विहीन जिन्दगी, लक्ष्य विहीन यात्रा। उसको लक्ष्य भनेकै मृत्यु मात्रै हो। मृत्यु त सबैले पाउँछ नि, त्यो लक्ष्य राख्नै परेन हैन। कोही मान्छेहरू लक्ष्य त राख्छन् फेरि काम चाहिँ गर्दैन, कुरा मात्रै गर्छ, काम गर्दैन। न न्या वा म व खन्या जामन्या भने जस्तो लक्ष्य चाहिँ म त जुन टिप्छु, म त कहाँ कहाँ पुग्छु भन्ने गर्छन्। खला बजाङ बजाङ न्या गर्छ तर काम भने म न्या, काम भएन उसको। त कोही मान्छेहरूको तपाईको लक्ष्य पनि राख्छन्, यहाँ पुग्ने त्यहाँ पुग्ने, उसले मेहनत पनि गर्छ, कोसिस पनि गर्छ,
तर बीच बाटोमा पुगेपछि फेरि आफ्नो लक्ष्य नै छोडिदिन्छ। त्यस्ता मान्छेहरू पनि थुप्रो छन् नि उपासकहरू। प्राय मान्छेहरू यो यसमा पर्छ के प्राय मान्छेहरू। कोही मान्छेहरू त आफूले लक्ष्य राखिसकेपछि जीवन उपरान्तसम्म त्यही लक्ष्यमा राखेर उसले लक्ष्य प्राप्त गरिहाल्छ। त भगवान बुद्धको शिक्षा अनुसार हामी जब हाम्रो लक्ष्य तय हुन्छ, त्यो लक्ष्य प्राप्तिको लागि दिन रात शरीर वचन मनबाट हामीले कर्म गर्दै अगाडि बढ्नुपर्छ। तपाईहरुलाई म धेरै लामो समय लिन्न, आज म एउटा छोटो प्रसंग मात्र तपाईलाई सुनाइदिन्छु। धेरै मान्छेहरुको कहानी है यो, धेरै मान्छेहरुको कहानी। थोरै मान्छेहरु लक्ष्य प्राप्ति गर्छन्, थोरै मान्छेहरु लक्ष्यविहीन हुन्छन्, हैन? धेरै मान्छेहरु चाहिँ लक्ष्य प्राप्त गर्न नसकेर असफल पनि हुन्छन्। धेरै मान्छेहरु किन त हेर्नुस् है, यहाँ एउटा कथा छ। एउटा मान्छे जिन्दगीको यात्रामा हिँड्दै जाँदाखेरि उसले जीवनको के लक्ष्य लिने, तपाई हामीलाई पनि सोध्छन् नि, हैन? स्कुलमा पढ्दाखेरि गुरुले, टिचरले भविष्यमा के बन्ने, व्हाट इज योर फ्यूचर गोल भनेर सोध्छ के हामीलाई। भविष्यको लक्ष्य के हो? हामी त भन्छौं नि डाक्टर बन्ने, पाइलट बन्ने, कहिले चाहिँ सिपाही बन्ने, कहिले चाहिँ के बन्ने, कहिले के बन्ने, हैन? त्यो भनाइ र गराइमा धेरै फरक हुन्छ। मलाई पनि एकचोटी सोधेको थियो, मैले त के भन्ने भनेको थिएँ, मैले बिर्सिए त्यो पनि। तर भिक्षु बन्ने भनेको चाहिँ छैन, भविष्यमा म भिक्षु बन्छु भन्न त मैले भनेको थिएँ। तर जिन्दगीको यात्रामा लाग्दै जाँदाखेरि त आफ्नो कर्म संस्कार, आफ्नो चाहिँ मेहनत परिश्रमले यसैमा चाहिँ सफलता हासिल गर्दै जाने भयो। निरन्तरताको कारणले त्यो सफलता हासिल गर्दै जाने हो, हैन? तपाईलाई पनि सोध्यो होला नि, तपाई भविष्यमा के बन्ने भनेको मान्छे अहिले आएर के बनिरहेको छ। अहिले आफैलाई चाहिँ त्यो सम्झिँदाखेरि हाँस उठ्दो होला, हैन? त्यसैले एउटा मान्छे थियो, उसले पनि जीवनमा के लक्ष्य लिने, अब कहाँ पुग्ने भन्ने चाहिँ सोच राखेको एउटा मान्छे थियो। उसले चाहिँ एउटा खुबै धनाढ्य मान्छे देख्यो। उसको जीवनको रहन सहन, उसको चाहिँ पर्सनालिटी, हैन? उसको व्यक्तित्व, हैन? उसको हावभाव, उसको सोख, हैन? भोग सम्पत्ति देखेर त्यो मान्छेलाई कस्तो लाग्यो त, म पनि अब भविष्यमा के बन्छु त भन्दाखेरि धनाढ्य नै बन्छु, ल म पनि खूब पैसा कमाउँछु, हैन? धन कमाउँछु, म पनि जीवन चाहिँ मोज मस्ती गरेर सुख सहेलमा जीवन बिताउँछु भनेर चाहिँ एउटा धनाढ्य मान्छेलाई के देखेको थियो, धनाढ्य बन्ने नै लक्ष्य राख्यो उसले। त्यस्तै चाहिँ एउटा चाहिँ रहर चल्यो के उसलाई। चाहिँ मान्छेहरूलाई आफ्नो रहर हो कि लक्ष्य हो भन्ने नै थाहा हुँदैन। त्यो रहर चलेको हो कि त्यो लक्ष्य होइन उसको। तर उसलाई लक्ष्य ठानेर ऊ हिँडेछ, धनाढ्य बन्नको लागि खुब हिँडेछ। धनाढ्य बन्ने क्रममा ऊ चाहिँ जीवनको यात्रा अगाडि बनाउँदै धेरै समय बितायो उसले। तर हामीले देखे जस्तो धनाढ्य हुन त सजिलो छैन नि। त्यति सजिलो त कहाँ हुन्छ र उपासकहरू। हामीले सफल भएका मान्छेहरू जति पनि देखेका छौं, उनीहरू सजिलैसँग सोचे जस्तो उनीहरूले सफलता हासिल गरेको त होइन नि। त्यसको पछाडि उनीहरूको ठूलै मेहनत छ नि, त्याग छ नि, तपस्या छ नि। ओहो, हामी चाहिँ उनीहरूको अन्तिम त्यो सफलता देखेर सफल हुन चाहिँ चाहन्छ, तर उनले त्यो सफलता प्राप्त गर्नको निमित्त जुन त्याग तपस्या बलिदान गरेर आउनु भएको त्यो चाहिँ गर्न सकेन भने त त्यहाँ कहाँ कसरी पुग्न सक्छ त? सक्दैन। त ऊ धनाढ्य बन्ने
मार्गमा हिँड्दै जाँदाखेरि उसले त एक दिन विद्वान मान्छे भेट्यो कि, खूब विद्वान मान्छे भेट्यो कि। त विद्वान मान्छे भेटेपछि उसले यसो सोचे, ओहो धनाध्यहरू भन्दा त विद्वान मान्छे ठिक छ के क्या हो, विद्वान मान्छेकै नाम छ, विद्वान मान्छेकै संसारमा काम छ भनेर धनाध्य हुने लक्ष्यतिर गइरहेको मान्छे त धनाध्य हुने चाहिँ लक्ष्यलाई छोडेर अब ऊ त विद्वान बन्नेतिर गएछ। म त अब विद्वान बन्छु, पण्डितै बन्छु बाबा। यो विद्वान पण्डितहरूको नाम हैन, उसको यस कृति देखेर त ऊ लत्थ पर्यो कि, लत्थ पर्यो। तपाईहरु पनि त्यस्तै पर्नु भयो होला नि त। धनाध्य मान्छे देख्यो भने आफू पनि त्यस्तै धनी हुन मन लाग्ने हैन। अब एउटा विद्वान मान्छे भेट्यो भने त्यो विद्वानको अलिकति यसो हेरेपछि उसको नाम, उसको हैन यस कृतिहरु फैलेको देखेपछि मलाई पनि विद्वानै बन्न मन लाग्यो भनेर विद्वान बन्नेतिर नि लाग्नुहुन्छ। तर त्यो विद्वान बन्नलाई उसले जस्तो कर्म गरेर आएको छ त्यो कर्म गर्न भने हामी फेरि अल्मलिएर बस्छौं के। उसले धनाध्य बन्ने सपना छोडे। अब म अब विद्वान बन्छु, पण्डित बन्छु भनेर विद्वान पण्डित बन्नको निमित्त अगाडि बढे। जाँदै गरे हैन, अगाडि बढ्दै गरे। विद्वान बन्ने क्रममा उसले के सिके पनि होला। विद्वान बन्नको लागि, पण्डित बन्नको लागि त अब के सिके पनि होला। त्यति सजिलो त कहाँ छ र। धनाध्य बन्नलाई त्यति सजिलो छैन भने अब पण्डित बन्नलाई त्यति फेरि सजिलो होला र भने हैन। धन कमाउनु जति गाह्रो छ त्यति मन कमाउनु त्यति गाह्रो, त्यो भन्दा नि गाह्रो छ नि। त्यसपछि त पण्डित बन्ने होडबाजीमा जाँदै गर्दाखेरि उसलाई त कता कता त्यो पण्डित बन्न नसकिएला कि भन्ने त्यस्तो भान पनि भएर आयो के। हुँदा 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 उसले त एउटा खेलाडी देखे। त्यो खेलाडीको यति नाम थियो कि ओहो, यति उसको चाहिँ चर्चा थियो कि, परिचर्चा थियो कि विद्वानहरूलाई मान्छेहरूले गन्दैन, खेलाडीहरूलाई गन्थ नि। थाहा छ कि छैन तपाईहरुलाई? खेलाडी आयो, यो खेलाडी त अब तपाईको चाहिँ अब तपाईको खेलकोमा शौकिन मान्छेहरूलाई थाहा छ। मान्छेहरूले चाहिँ तपाईको एक दिनमा कति कति कमाउँछन्। उसले त के भने नाम पनि कमाउने, दाम पनि कमाउने, खेलाडी बन्नु पर्यो भनेर उसले एउटा खेलाडीको चाहिँ यस कृति, उसको नाम र दाम देखेर छोटो समयमा पनि खेलाडी बनेपछि थुप्रो कमाइन्छ बाबा। म त खेलाडी नै बन्छु भनेर विद्वान बन्ने मार्गमा गइरहेको मान्छेले विद्वानको मार्गलाई छोडेर अब चाहिँ के बन्नेतिर गयो त भन्दाखेरि खेलाडी। खेलाडी खेलाडी बन्नको लागि अब खेलमा त लाग्नु पर्यो। त्यो मान्छे फेरि खेलमा लाग्यो, उसले समय बितायो, धेरै समय बितायो उसले। अब खेल खेल्नु पनि तपाईको चाहिँ त्यति सजिलो त छैन नि उपासकहरू। खेलाडी खेल खेलिरहने मान्छेहरू पनि चाहिँ सबै तपाईको नाम कमाउने, दाम कमाउने हुँदैन नि। कोही कोही खेलाडीहरू त कस्तो हुन्छन् त थाहै छ। सबै खेलाडीहरूले नामै कमाउँछ, दामै कमाउँछ भन्ने त हुँदैन नि। त उसले चाहिँ नाम पनि कमाएको, दाम पनि कमाएको एउटा खेलाडी भनेपछि म पनि यस्तै बन्छु अब भनेर ऊ खेलाडी खेलतिर ऊ चाहिँ अगाडि बढ्यो। त्यहाँ पनि उसले धेरै समय बितायो। एक दिन चाहिँ खेल खेल्ने क्रममा एउटा संगीतको कार्यक्रम भयो के। संगीतको कार्यक्रम गर्दाखेरि एउटा गायकले मजाले गीत गाएको, सारा मग्न के, सबलाई लट्ठ्याइदिन सक्ने, सबलाई उचाल्न सक्ने गायकहरूले त्यसो गर्छ नि त। तपाईहरु पनि त कन्सर्टमा, कुनै चाहिँ कल्चर प्रोग्राममा तपाईहरु पनि जानुभएको होला नि त। त्यसमा त एउटा गायकले एउटा गाना गाएपछि हैन
त्यहाँ त कस्तो छ, नाम पनि कमाउने, दाम पनि कमाउने, आनन्द पनि हुने, ओहो मजा पनि लाग्ने, सारा मान्छेहरूले हाई हाई गर्ने, ओहो सेलिब्रिटी। अब त गायकहरू त कस्तो हुन्छ तपाईको, सेलिब्रिटी भयो नि त अब त पुरा संसारभरि भाइरल गायक गायिकाहरू त हैन। त्यसपछि उसले चाहिँ के विचार गरे त भन्दाखेरि ओहो मन मुग्ध पार्न सक्ने कलाकार गायक बन्नु पर्यो म पनि अब भनेर अब खेलाडी बनिरहेको मान्छे खेलाडीमा पनि केही छैन बा भयो, यो खेलाडी भन्दा त म अब गायकै बन्छु भनेर चाहिँ गायक बन्नेतिर अब ऊ फेरि संगीत सिक्न गयो कि संगीत सिक्न गयो। यस्तै के त्यो मान्छे त कहिले धनाढ्य देख्यो भने धनाढ्य बन्नेतिर लाग्ने, पण्डित देख्यो भने पण्डित नै बन्नेतिर लाग्ने, खेलाडी देख्यो खेलाडी बन्नेतिर लाग्ने, गायकहरू देख्यो भने संगीततिर लाग्ने, कलाकार देख्यो भने कलाकारतिर लाग्ने, चित्रकला देख्यो भने चित्रकलातिर लाग्ने। हरेक विषयमा उसले चाहिँ आफूलाई प्रभावित पारेका हरेक विषयलाई नै उसले आफ्नो लक्ष्य नै ठानेर हिँड्न चाहिँ हिँड्छ। तर बाटो बीचमा हिँड्दै गर्दाखेरि अर्को एउटा प्रभावित आकर्षित पार्ने अर्को कुनै विषय भयो भने आफूले समाइरहेको विषयलाई छोडेर फेरि अर्को आकर्षित विषयतिर लाग्ने भयो त्यो मान्छे। के मात्र बन्न चाहेन हो त्यो, त्यसले सब बन्न चाह्यो तर के पनि बनेन। सब बन्न चाह्यो, जे देख्यो त्यो बन्न मन। तपाईलाई पनि त्यस्तो हुन सक्छ होला कहिलेकाहीँ। कहिलेकाहीँ म सानो हुँदाखेरि पनि त्यस्तै लाग्थ्यो हैन। कहिले कस्तो मान्छे देख्यो त्यस्तै हुनु पर्यो कि क्या हो भन्ने त्यस्तो लाग्छ कि, कहिले कस्तो मान्छे हुनु पर्यो त्यस्तै हुनु पर्यो कि जस्तो पनि लाग्ने। त्यो मान्छेलाई पनि त्यस्तै भयो। लास्टमा उसले चाहिँ हुँदा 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 नेता देखेछ उसले, सारा दुनियाँको लास्टमा चाहिँ के देखेछ, नेता देखेछ उसले। ओहो नेतालाई त बाबा कति मान सम्मान सत्कार आदर गौरव गरेर नेताहरूको पछाडि पछाडि कार्यकर्ताहरू भनेको मान्ने। आहा आजकलको त्यो कार्यकर्ताहरू हुन्छ नि त, नेताले जे भन्यो त्यही ठीक भन्यो कि गलत भन्यो कि केही मतलबै छैन। खान पाए पुग्यो, जयकार जिन्दाबाद भन्नेपछि पुग्यो हैन, कुनै मतलबै हुँदैन के। सही भन्यो गलत भन्यो उनीहरूलाई वास्तै हुँदैन। अब त्यसरी लागेको देखेपछि त त्यो मान्छेलाई अन्तमा ओहो यो संसार विषयलाई अब भएन, म पनि अब नेतै बन्छु भनेर चाहिँ अब त नेतागिरी गर्न थाल्यो हैन। अब नेता बन्ने होडबाजीमा चल्दा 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 उसको त ठुलो आयु त बितिसक्यो। आखिरमा नेता बन्दा बन्दै पनि बाहिरबाट हेर्दाखेरि पो कस्तो कस्तो जस्तो लाग्छ। जब चाहिँ यो राजनीतिमा छिरेर नेता बनेपछि उसले थाहा पायो हो यो पनि काम नलाग्ने रहेछ। उसले त्यहाँ पनि उसले आफूलाई चाहिँ घुल मिलाउन सकेन, समय पनि धेरै बितिसक्यो। त्यसपछि त कुनै पनि लक्ष्य उद्देश्यमा उसको पकड रहेन। धनाढ्य पनि बन्न सकेन, पण्डित पनि बन्न सकेन, खेलाडी पनि बन्न सकेन, संगीतकार पनि बन्न सकेन, कलाकार पनि बन्न सकेन, के पनि बन्न नसकेपछि फेरि नेता बन्न आयो, नेता पनि बन्न सकेन। उसको लक्ष्यहरू आकर्षित बनाएका विषयहरूलाई राख्दै अगाडि बढ्दै जाँदाखेरि हात्ती आयो फुस्स भने जस्तो हातमा लाग्यो सुन्ने। उसले आफ्नो जीवन मात्र बिताए, कुनै पनि विषयमा उसले केही चीज प्राप्त गर्नै सकेन। धेरै मान्छेहरू यसरी भौतारिएको भन्छ के यसलाई, भौतारिनु भन्छ यसलाई। लक्ष्य राख्ने, बीचमै लक्ष्यबाट विमुख भएर फेरि अर्को आकर्षणमा पाइला चाल्ने।
त्यसैले तपाईलाई थाहा हुनुपर्छ तपाईँ आफ्नो लक्ष्य लिइरहनु भएको छ कि तपाईँ आफ्नो आकर्षणमा मात्रै तपाईँ लागिरहनु भएको छ। आकर्षण अहिलेको आकर्षण भनेको त भोलि नै त्यो आकर्षण नहुन सक्छ। लक्ष्य भनेको त त्यस्तो होइन। लक्ष्य भनेको त पुरै गर्नुपर्ने विषय हो नि त। तर त्यो मान्छेले चाहिँ आफ्नो आकर्षणलाई नै लक्ष्य ठानेर ऊ हिँडेको भयो नि त। त्यसपछि कालो केस सेतो भएर आए, हात खुट्टाहरू पनि अब कमजोर भएर आइसक्यो। पहिला जस्तो कहाँ हुन्छ र? समयले कसलाई रोक्छ र, हैन? कसलाई चाहिँ पर्किन्छ? समय त अगाडि बढिरह्यो। अन्तत त्यो मान्छे एक दिन झोक्रिएर बस्नु पर्यो। एउटा रुखको मुनि दुईटै हात यसो राखेर झोक्रिएर बसिरहे। आफूलाई हेरे, हैन? हात खुट्टाहरू पनि अब बिस्तारै कमजोर हुँदै गइरहेको छ। जीवन पनि ढल्किँदै गइरहेको छ, हैन? साँझको घाम जस्तो भइसक्यो। तैपनि उसले सोचे, आफूले के लक्ष्य राखेर आए, सारा चीज सोचे। बिस्तारै अतीतका पानाहरू पल्टाउँदै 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 आउँदाखेरि अन्तत उसलाई हातमै लाग्यो सुन्ने। दुःख भयो उसलाई। ओहो, उसले पश्चाताप भयो, उसलाई पीडा भयो, जलन भयो, शोक भयो। ओहो, मैले त जिन्दगीमा केही प्राप्त गर्न सकिन। के मात्र लक्ष्य राखेँ मैले, केही पनि राख्न सकिन। अब त दुखी हुनु बाहेक त उसलाई कुनै उपाय नै छैन त, हैन? धेरै समय बितेर पनि एउटै चीज उसले प्राप्त गर्न सकेन। जंगलमा अब त्यस्तो मान्छेहरू भिडभाडमा मनै पर्दैन कि, हारेको जस्तो भयो कि, जिन्दगीदेखि हारेको जस्तो भयो त्यसलाई। जंगलको बाटो हिँड्दै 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 थियो। जंगलको एउटा घना जंगलको एउटा चाहिँ वृक्ष मुनि एउटा भिक्षु, हैन? श्रमण ब्राह्मण भिक्षु बसिरहेको रहेछ। यसो हेरे, त्यो भिक्षुसँग त केही छैन, हैन? चिबोर लगाएको छ, रुख मुनि बसिरहेको छ। तर त्यो भिक्षुको मुहारमा चाहिँ बडा मजाको तेज थियो कि, प्रसन्नता थियो। दुःखका कुनै रेसाहरू नै थिएन। मनमुग्ध भएर त्यो भिक्षु चाहिँ त्यहाँ बसिरहेको रहेछ के। त्यो मान्छेलाई आश्चर्य लाग्यो। यो भिक्षु संसारिक विषयहरूबाट अलग भएर जंगलको यस्तो ठाउँमा बस्न आइरहेको छ। उसँग केही छैन, हेर्नु त केही छैन। तैपनि उसको मुहारमा त कति खुसी छ। आहा, प्रसन्न मुद्रामा छ। यति प्रसन्न, यति खुसी त मैले न त्यो धनाढ्य मान्छेलाई देखेँ, न मैले त्यो पण्डित बनाउँदा मान्छेलाई देखेँ, न मैले कहिलेकाहीँ त्यो खिलाडीलाई त्यस्तो खुसी देखेँ, न त्यो गायकलाई मैले देखेँ, न कलाकारलाई देखेँ, न नेताहरू कहाँ नै त्यस्तो खुसी देखेँ। यो भिक्षुको मुहारमा त बडा विचित्रको खुसी पो देख्छु त म। मै हेर्नु, म भने यस्तो लक्ष्य राखेर हिँड्यो, ममा म नै खुसी छैन। धनाढ्यलाई मैले देखेँ, धनाढ्यको पछि लागेँ, धनाढ्य बन्छु भने त्यत्रो धन भएको मान्छे पनि अन्तत खुसी छैन त। भएन, खुसी नहुने रहेछ धनले मात्रै भनेर मैले छोडे। फेरि अर्कोतिर चाहिँ पण्डित बनाउँदाहरू, हैन? विद्वान बन्नु पर्यो भनेर चाहिँ आए। ती विद्वान पण्डित बनाउँदा पण्डित भनेर भनिरहेका मान्छेहरू जो छन् नि यो समाजमा, तिनीहरू पनि त आखिरमा खुसी त देख्दैन। म यति खुसी, यो भिक्षु, यो श्रमण, हैन? यति खुसी त मैले तिनीहरूको जीवनमा देखेकै छैन। जुन व्यक्तिहरूलाई मैले संसारमा भेटेँ, जसले मलाई आकर्षित गरे, ती मान्छेहरूसँग त्यस्तै बाटोमा हिँडेर पनि मैले त्यस्तो खुसी देखिन।
तर आज यस्तो जंगलमा एकान्त बास हैन, केही नभएको मान्छेसँग कस्तो आनन्द, कस्तो शान्त, कस्तो शीतल, कस्तो प्रसन्न बाबा हैन। म चाहिँ खुब दुखी भए। यस्ता व्यक्तिहरूसँग कुनै न कुनै सूत्र त हुन्छ होला, सुखी हुने सूत्र त हुन्छ होला। म दुखी भए, अब सुखी हुने, अब हैन म सफल पनि हुन सकेन। अब सफलता र सुखीको सूत्र यही श्रमणहरूसँग त हुन्छ होला, नत्र भने यति खुसी, यति प्रसन्न कसरी हुन्छ? यो जानु पर्यो, उसकै कहाँ गए जानु पर्यो भनेर फेरि त्यहाँ गए। त्यसपछि श्रमण भिक्षु कहाँ गएर उसले हात जोडेर वन्दना गरे। वन्दना गरेर अगाडि बसिरहेको त्यो व्यक्तिलाई श्रमण भिक्षुले भने, हे उपासक, सुखी होस्, निरोगी होस्, जय होस्, मंगल होस्, कल्याण होस् भनेर भने। तर त्यो उपासकको अनुहार त दुखी थियो नि। जीवनको यात्रामा कस्ता कस्ता पाइलाहरू चाले लक्ष्य प्राप्तिको लागि, कहीँ पनि सफल भइन हैन। दुखी थियो त्यो मान्छे। श्रमण भिक्षुले, हे उपासक, किन दुखी मन राखेर बस्छौ यस्तो सुनसान जंगलमा? किन एक्लै हिँडिरहेका छौ? के भयो र भनेर सोधेपछि अनि त्यो मान्छेले सारा राम कहानी सुनाए। हे श्रमण, हे भिक्षु, मैले जीवनको यात्रामा ठुल्ठुला लक्ष्यहरू लिए, तर कुनैमा पनि मैले सफलता हासिल गर्न सकिन। मात्र मैले आफ्नो जीवन सकाएँ, जीवन बिताएँ। यो संसार माया मोहले व्याप्त रहेको रहेछ। यहाँ हेर्छु त्यहाँ पनि आकर्षण देखिन्छ, त्यहाँ हेर्छु त्यहाँ पनि आकर्षण देखिन्छ। मैले थुप्रै लक्ष्य उद्देश्य राख्दै आएँ, तर कुनैमा पनि सफल हुन सकिन। तर मैले तपाईलाई जब देखेँ, तपाईँ त कति शान्त, शीतल, आनन्द, प्रसन्न भएर बसेको देख्छु। न तपाईसँग मैले धन देखेँ, न तपाईसँगको चाहिँ पण्डित भन्ने चाहिँ तपाईको चाहिँ यो ट्याग नै तपाईले झुन्ड्याउनु भएको छ। न खेलाडी, न कलाकार, न के हो, न नेता हो। नामको पछाडि त तपाईले के जोड्नु भएको छैन, तैपनि तपाई त प्रसन्न छ, खुसी छ। मैले त सारा संसार डुलेर आएँ, कुनै पनि चीजमा मैले सफलता नै पाउन सकिन। त्यसैले तपाईसँग यसो हेर्दाखेरि सफलता र सुखको सूत्र छ कि भनेर तपाईलाई भेट्न आए म त भनेर भनेपछि त्यो श्रमण भिक्षुले भने, हे उपासक, यो संसार माया मोहले व्याप्त छ, विचित्रको छ। तर यही संसारलाई राम्रोसँग बुझ्न सक्यो भने सुचित्र पनि छ, जानेन भने विचित्र छ। उपासक, तिमीले यो संसार, यो दुनियाँलाई चिन्न सकेको भए यही संसार तिमीलाई सुचित्र लाग्थ्यो। अब तिमीले यो संसारको माया मोहबाट व्याप्त भएको विषयलाई नजानेर तिमीलाई विचित्र लाग्यो। अब विचित्र लाग्यो। त उपासक, यो संसार त माया मोहले व्याप्त भएको विचित्र संसारै हो। जहाँ जहाँ हेर्छ त्यहाँ त्यहाँ आकर्षकै आकर्षक हुन्छ यो संसार। यसरी चाहिँ हामीले तानिरहेको हुन्छ।
हैन। एउटा आकर्षणमा तिमी गयौ भने अर्को आकर्षणले पनि तान्छ। यो संसार भनेको यस्तै हो रे। आँखालाई आकर्षण बनाएको विषयतिर गयो भने फेरि कानलाई पनि कुनै आकर्षणले तानिरहेको हुन्छ, नाकलाई पनि कुनै आकर्षणले तानिएको, मुखलाई पनि कुनै आकर्षणले तानिएको, यो शरीरलाई यो मनलाई पनि केही आकर्षण गर्नुले चाहिँ तानिरहेको हुन्छ। त्यो आकर्षणहरूमा तानिएका आकर्षणहरूमा हामी तानिँदै यता तान्दै उता तान्दै यता गयो उता गयो गर्दा गर्दै गर्दा गर्दै आखिरमा हामीले आफ्नो जीवनको समय आयो मात्र खेर फाल्छौं। कुनै पनि आकर्षणको विषयमा फेरि ठोस पदार्थ भनेको यो संसारमा के पनि छैन। यदि हे उपासक कुनै पनि विषयमा हामीले लक्ष्य लिने हो भने आकर्षणको पछाडि लागेर हामीले समय बर्बाद गर्यौं भने कुनै पनि लक्ष्य प्राप्त गर्नै सक्दैन यो संसारमा। त्यसैले जो व्यक्तिले आफ्नो जीवनमा एउटा लक्ष्य राख्छ त्यस्ता व्यक्तिले लक्ष्य प्राप्तिको लागि अन्य आकर्षणहरूलाई त्यागेर त्यो लक्ष्यतिर जान सक्यो भने मात्रै लक्ष्य प्राप्त गर्न सकिन्छ। कहाँ यो तपाई त आकर्षणतिर लागेर आज यो आकर्षणले तान्छ भने फेरि भोलि अर्को आकर्षणले तान्छ। यस्तो मायावी छ यो संसार। कसैले आफ्नो लक्ष्य हैन तय गर्छन् भने त्यो लक्ष्यको यात्रामा हिँड्दै गर्दाखेरि अब जस्तो सुकै आकर्षणले तान्न आए पनि त्यसलाई त्याग गर्न सक्नेहरू मात्रै लक्ष्यमा पुग्ने हो। त्यसैले हे उपासक जीवनमा सफल हुनु छ भने यो नाना कुराका आकर्षणहरूमा आकर्षित भएर समय बर्बाद गर्न थाल्यो भने आफ्नो लक्ष्य प्राप्तिको लागि यो जीवन पर्याप्त हुँदैन। जसले यो नाना प्रकारका चाहिँ आकर्षणहरूबाट अलग भएर आफ्नो लक्ष्य प्राप्तिको लागि मात्रै यो जीवनलाई अगाडि सार्छ त्यस्ता व्यक्तिहरू चाहिँ अवश्य पनि सफल हुन्छ। त्यस्ता व्यक्तिहरू चाहिँ अवश्य पनि सफल हुन्छ। उपासक एक ठाउँमा 1 मिटर जमिन खनेर पानी आयो आउँछ उपासक? आउँदैन। फेरि त्यहाँ खनेको जमिन खनेको 1 मिटर जमिन खनिसकेपछि फेरि त्यो ठाउँलाई छोडेर फेरि अर्को ठाउँमा 1 मिटर जमिन खनेर पानी निस्किन्छ? उपासक भन्छ त्यो पनि निस्किँदैन। त्यसरी से ठाउँमा 1 मिटर से ठाउँमा जमिन खनेर पानी निस्किन्छ? उपासकले भन्छ निस्किँदैन। त के त उपासक त्यो से मिटरको त्यो जुन गहिराई छ एकै ठाउँमा से मिटरसम्म त्यो खनेको भए त्यहाँबाट पानी निस्किन्छ कि निस्किँदैन? त्यो उपासकले भनेछ अवश्य श्रमण भिक्षु एकै ठाउँमा 100 मिटर खनेको भए त त्यहाँबाट अवश्य पनि पानी त निस्किन्थ्यो। त श्रमण भिक्षुले भने अवश्य मेव। हे उपासक तिमी पनि दुखी भयौ। किन त भन्दाखेरि तिमीले एक ठाउँमा 1 मिटर अर्को ठाउँमा 1 मिटर गर्दै गर्दै सयौं ठाउँमा तिमीले 1 मिटर गन्दै 1 मिटर गर्दै तिमीले चाहिँ सयौं ठाउँमा चाहिँ 100 मिटर त खनिसक्यौ नि, तर पनि तिमीले जीवनमा पानी प्राप्त गर्न सकेन, जल प्राप्त गर्न सकेन। तर त्यही 100 मिटर तिमीले एकै ठाउँमा खनेको भए तिमीले जल प्राप्त गर्थ्यौ, पानी प्राप्त गर्थ्यौ। त्यसरी नै एउटै लक्ष्य एउटै उद्देश्यमा यो जीवन हैन लागि परेको भए अवश्य पनि उपासकले कुनै न कुनै लक्ष्य त प्राप्त गरिसकेको, लक्ष्य प्राप्ति गर्नमा सफल भइसकेको हुन्थ्यो। कहिले धनाढ्य देखे धनाढ्य बन्न मन लागेको आकर्षण हो त्यो। पण्डित बनौडाहरू भेटे पण्डित बनौडाहरू नै बन्ने लक्ष्य राख्यो, आकर्षण हो त्यो पनि। जसले जसले हामीलाई आकर्षित गर्छ उसमा आकर्षित भएर
काम गर्दै जाँदाखेरि अन्य आकर्षणहरूलाई त छोड्न सक्नुपर्ने हो नि। जुन एउटा धनाढ्य नै बन्ने हो भने धनाढ्यको त्यो लक्ष्यमा त लागि पर्ने हो नि। पण्डित बन्ने हो पण्डिततिर, खेलाडी बन्ने हो खेलाडीतिर, कलाकार बन्ने हो कलाकारतिर, अब नेता बन्ने नेतातिर। तर मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि जसले आकर्षित गर्छ त्यही आकर्षित विषयहरूलाई नै आफ्नो लक्ष्य भन्ठानेर त्यसकै पछाडि लाग्छन् र केही समयपछि त्यो आकर्षण सकिन्छ अनि फेरि अर्को आकर्षण हुन्छ, अर्को विषयमा आकर्षित हुन्छ फेरि, हैन? त्यसरी आकर्षित हुँदै हुँदै हामीले चाहिँ धेरै विषयहरूमा रुचि राखेर हामीले आफ्नो समय बर्बाद, जीवन बर्बाद, बालकबाट युवा हुन्छ, युवाबाट वृद्ध हुन्छ, वृद्धबाट मरण त हुन्छ। सरस्वती सूत्र त यही हो जीवनको। अझ कोही मान्छे त वृद्धै हुन नपाउँदै मर्छन्, हैन? कोही मान्छे युवै हुन नपाउने मर्छन्। कुनै मान्छेहरू त बाल्यकाल जीवनै बिताउन नपाउँदै मर्छन्। कोही मान्छे त जन्मिने बित्तिकै मर्छन्, कोही मान्छे त पेटमै मर्छन्। भन्न त ठेगान त छैन जिन्दगीको। तैपनि सरस्वती हेर्दाखेरि बाल्यकाल, युवा, हैन? त्यसपछि वृद्ध, त्यसपछि मरण। त्यसैले जीवनमा सफल हुनु छ भने हे उपासक एउटै विषयमा रुचि राख र त्यही रुचिलाई आफ्नो लक्ष्य पनि बनाऊ र त्यो लक्ष्यमा निरन्तर काय वाक चित्तद्वारा कर्म गर्दै जाऊ। जबसम्म त्यो लक्ष्य प्राप्त हुँदैन तबसम्म कर्म गर्दै जाऊ। त्यसैमा सुख छ, त्यसैमा सफलता छ। भनेर त्यो श्रमण भिक्षुले त्यो उपासकलाई सफलता र सुखको सूत्र दिएछ। अवश्य पनि सफल हुन्छौ। आज संसारमा जति पनि मान्छेहरू सफल भए उनीहरूले त्यो आफ्नो लक्ष्य राखे र त्यो लक्ष्य अनुसार उनीहरूले कर्म गर्दै गए। संसारमा त यो विभिन्न आकर्षित चिजहरू त थुप्रो छन् संसारमा। आकर्षित गर्दाखेरि पनि ती विषयहरूमा आकर्षित नभइकन उनीहरूले आफ्नो लक्ष्यतिर आफ्नो पाइला अगाडि बढाइरहे। त्यस्ता व्यक्तिहरू मात्रै सफलताको शिखरमा पुग्न सके। थोरै मान्छेहरू सफलताको शिखर चुम्न सक्छन्। धेरैभन्दा धेरै मान्छेहरू यो आकर्षणमा लागेर आकर्षित भएर यस्ता जीवन एउटा होइन, दुईटा होइन, कयौं युग बिताएर आइसके। भनेर त्यो श्रमण भिक्षुले भने। अनि त्यो मान्छेले सोधे, तपाईको जीवनको लक्ष्य के हो त? त्यसो भए तपाई पनि त्यसरी लागिरहनु भएको हो त? तपाईलाई धनाढ्य हुने, पण्डित बनाउने, हैन, नाम कमाउने, दाम कमाउने, तपाईको के छ लक्ष्य? त्यो भिक्षुले के भने थाहा छ त्यो उपासकलाई? हे उपासक, न मलाई धन कमाउने लक्ष्य छ मेरो, न नाम कमाउने लक्ष्य छ मेरो, न दाम कमाउने लक्ष्य छ मेरो, न काम कमाउने लक्ष्य छ। संसारमा भएका सारा चीज गुमाउने लक्ष्य छ मेरो। मेरो लक्ष्य के हो त? सारा चीज गुमाउने हो मेरो लक्ष्य। तपाई हामी केमा लागि परेका छौं? लक्ष्य हाम्रो के? पाउने के? हाम्रो लक्ष्य कि त धन कमाउने, कि त नाम कमाउने, कि त दाम कमाउने, कि त काम कमाउने, कि त माम कमाउने। हामी त्यो लक्ष्य लिएर हिँडेका हुन्छौं। तर त्यो श्रमणले, त्यो उपासकले भने, म त नाम दाम काम माम सब गुमाउने लक्ष्य हो मेरो। त्यति भनिसकेपछि त्यो उपासकको त टाउको यहाँबाट चाहिँ टाउकोबाट पसिनै निस्कियो। के भन्छ यो भिक्षु? के भन्छ यो श्रमण?
म भने जिन्दगीमा यत्रो लक्ष्य राखेर यो प्राप्ति त्यो प्राप्ति भनेर चाहिँ प्राप्ति लक्ष्य राखेर आए यो भिक्षु भने चाहिँ त्यागको कुरा गर्छ बा, गुमाउने कुरा गर्छ, उसको लक्ष्य नै गुमाउने। त्यो उपासकले भने कि सबै चीज गुमाएर सुख हुन्छ त? तपाईको प्राप्तिमा होइन, त्याग नै तपाईको लक्ष्य। त श्रमण भिक्षुले भने यो जति पनि यो सांसारिक यो विषयवस्तुहरू छन् नि, जति सुखै प्राप्ति भए पनि सही मानेमा त्यो सुख प्राप्त गर्न सक्दैन। सही मानेमा सुख प्राप्त हुँदै हुँदैन यो सांसारिक विषयहरूबाट। त्यसैले यो सांसारिक विषयहरूलाई चाहिँ जब सब चीज त्याग्ने लक्ष्य राख्छ, त्यो त्याग गर्न सफल हुन्छ, तब नै परम सुख शान्ति प्राप्त हुने हो। त्यसैले उपासकलाई यसो भन्दै गर्दाखेरि फेरि दर्शनतिर लग्यो भने फेरि उपासकको यो दिमाग घुम्छ। फेरि तपाईं यो सांसारिक विषयवस्तुहरूमा जबसम्म तपाईं आकर्षित भइरहन्छ, यो सांसारिक विषयहरूतिरको मा तपाईं लक्ष्य राखिरहनुहुन्छ, तबसम्म तपाईं सफल हुँदै हुँदैन, तबसम्म तपाईं सुखी हुँदै हुँदैन। एकपछि अर्को हुँदै आकर्षित भएर यो मान्छे जस्तै जीवन बिताउने मात्रै हो यो संसारमा। केही क्षणलाई सफल भए चाहिँ मात्रै हुने हो। कति मान्छे संसारमा यो भौतिक विषयमा कति के भन्छ सफलताको शिखर चुमेका मान्छेहरू पनि त मसानमा गएर अग्निको सिरानी हैन, आखिरमा आफ्नो शरीरलाई खरानी बनाएर गए। अब के सफल भयो भन्ने त अन्तमा त सब सक्यो। उसको जीवन त फेरि सुरु हुन्छ, फेरि दुःख त हुन्छ। अर्को जन्ममा गइसकेपछि त्यस्तै उसले प्राप्ति गर्न सक्छ सक्दैन त्यो ठेगान हुँदैन नि। कहाँ जन्मियो, कसरी जन्मियो, फेरि अर्को जन्म लिएपछि त्यस्तै सफल बन्छ बन्दैन थाहा हुँदैन, दुःख त भइहाल्छ। त्यस्तै सोच विचार, त्यस्तै सत्सङ्गत उसले पाउँदै ठेगान छैन नि। उसको जीवन त के हुन्छ के हुन्छ। यो संसारिक विषयबाट जब अलग भएर जीवनबाट मुक्त भएर जान सकिन्छ नि, सबभन्दा ठुलो सफलता, सबभन्दा ठुलो लक्ष्य त त्यो हो, सबभन्दा ठुलो सुख र शान्ति त त्यो हो भनेर त्यो श्रमण भिक्षुले त्यो उपासकलाई सुनाउँदै गर्दाखेरि त केही क्षण त त्यो उपासकले त्यो श्रमण भिक्षुले देशना गरिएको कुरालाई उसले पचाउन सकिरहेको थिएन, उसलाई आकर्षण गरिरहेको थिएन। तर श्रमण भिक्षुले उसलाई मैत्री राखेर त्यो कुराहरू सुनाउँदै गए। सबभन्दा ठुलो सफलता के हो, सबभन्दा ठुलो लक्ष्य के हो, सबभन्दा ठुलो सुख र शान्ति के हो त भन्दाखेरि संसारिक यो विषयवस्तुहरूलाई त्याग गर्न सक्ने, यहाँसम्म कि आफूले यो धारण गर्ने पञ्चस्कन्ध पनि त्याग गर्न सक्ने सबभन्दा ठुलो सफलता हो। त्यही लक्ष्य राख्नुपर्छ र त्यहाँबाटै सबभन्दा ठुलो सुख र शान्ति प्राप्त हुन्छ। त्यसैले त भगवान बुद्धले तपाईको बुद्धत्व ज्ञान लाभ गर्नुभयो, अरहन्त फल प्राप्त गरेर जानुभएको त्यो भनेको के संसारिक आश्रय क्षय भनेको यो त्रिलोकमा कहाँ पनि आश्रय लिन नपर्ने गरी, जन्म मरणको चक्रबाट मुक्त हुने गरी, यो पञ्चस्कन्ध धारण गर्नुपर्नेबाट अलग हुने गरी उहाँले चाहिँ लक्ष्य लिएर उहाँले त्यो लक्ष्यमा उहाँले सफलता प्राप्त गर्नुभयो र त्यहाँ नै विपुल सुख, परम सुख शान्त उहाँले प्राप्त गर्नुभयो। त्यसैले उपासकहरू तपाईहरुलाई पनि मैले एउटा कुरा भनेको, तपाई साच्चै सफल हुन चाहनुहुन्छ भने प्राप्तिमा होइन त्यागमा सफलता पाउनुस्। यदि तपाईले साच्चै लक्ष्य लिनु हो भने यो संसारिक भवचक्रबाट मुक्त हुने लक्ष्य लिनुस् र त्यसमा लागि पनि पर्नुस्। र तपाईलाई साच्चै सुख र शान्ति चाहने हो भने यो संसारिक भवचक्रबाट मुक्त भएको
त्यो अवस्था, त्यो लक्ष्य राखेर त्यो अवस्था प्राप्त गर्न सक्यो भने, त्यो लक्ष्यमा तपाईले चाहिँ सफलता प्राप्त गर्न सक्नुभयो भने त्यहाँबाट पाउने सुख र शान्ति नै वास्तविक सुख र शान्ति हो। वास्तविक सुख र शान्ति हो। तपाईको लक्ष्य के हो? के बन्ने होला नि त? संसारिक लक्ष्य राख्छ क्या मान्छेहरूले। भगवान बुद्धको शिक्षा अनुसार त संसारिक यो लक्ष्य राखुन्जेल तपाईले कहिले पनि तपाई सफल हुँदैन। सफल भए भन्ने मात्रै हो। सफलको शिखरमा चुरेका मान्छेहरू नै आखिर उनीहरूले अन्तत आफू असफल भएकै देख्छ के अन्तत। जीवनमा के न पाए भन्छ, अन्तमा त खाली के छैन। कस्ता कस्ता मान्छेहरू चाहिँ हैन, तपाईको नाम कमाएका, दाम कमाएका, काम कमाएका, माम कमाएका मान्छेहरू कहाँ सफल भयो भनेर हामी उनीहरूलाई भन्छौं। उनीहरूले आफूलाई चाहिँ भित्र, ती सफल भएका मान्छेहरूले पनि आफू भित्र खोजेर हेर्दाखेरि उनीहरूले आफूलाई असफलै ठान्छन् के, ठान्छन् नै के। किन त भन्दाखेरि अन्तिम समयमा त केही छैन त। उसले प्राप्त गरेको चिज त आखिर त्याग्नै नै पर्ने हो। यो संसारले हैन, यहाँको एउटा चाहिँ नियमले के सिकाएको छ त, आखिरमा सब त्याग्नु पर्छ है। त्यसैले त्याग नै लक्ष्य राख्ने हो कि हामीले। त्यागमै सफलता प्राप्त गर्ने हो कि हामीले। त्यागमै सुख र शान्ति प्राप्त गर्ने हो कि। त्यही मात्रै सच्चा सफलता, सच्चा लक्ष्य, सच्चा सुख, सच्चा शान्ति हो। कतिलाई यो नुनिलो भयो होला, कतिलाई गुलियो भयो होला, कतिलाई तितो पनि भयो होला, कतिलाई मिठो पनि भयो होला। यो दर्शनको कुराहरू यस्तै हुन्छ। अलिकति गाह्रो पनि छ, बुझ्न गाह्रो पनि छ, पचाउन गाह्रो पनि छ। तब जब त्यो पच्छ, जब त्यो बुझ्छ, तपाईको जीवन धन्य भयो, धन्य भयो। त भगवान बुद्धमा के धनवानको पछि लाग्थ्यो र? धनकोले मात्रै सफलता, धनै लक्ष्य, धनैले सुख शान्ति प्राप्त हुने भए सिद्धार्थ कुमारले कति धन सम्पत्ति छोडेर जानुभयो त? थाहा छ तपाईहरुलाई? उहाँ जन्मिनु हुँदाखेरि 4 वटा हीरा मोती जवाहरलाल पन्नाको घडा उत्पन्न, रत्नको घडा उत्पन्न भएको थियो। तपाई हाम्रो जस्तो यस्तो समाउन सक्ने घडा हो र? एक योजनको गोलाइमा भएको त्यो घडामा त्यो हीरा मोती जवाहरलाल पन्नाको त्यो धन उत्पन्न भएको, त्यो रत्न जडित त्यो घडा उत्पन्न भएको। उहाँसँग जतिको धन इन्द्र महाराजसँग पनि थिएन। धनैले सफलता हुने भए, धनैले सुख शान्ति हुने भइदिएको भए भगवान बुद्धले त्यसरी चाहिँ छोडेर जान्थ्यो र? नामैले, पढैले, प्रतिष्ठाले हैन, यस कृतिले मात्रै सुख शान्ति, सफलता, लक्ष्य प्राप्त हुने भइदिएको भए सिद्धार्थ कुमार त तपाईको कपिलवस्तु नरेश सुयोधन महाराजको हो पुत्र, राजकुमार, भविष्यमा त राजा बन्ने, अझ चक्रवर्ती सम्राट बन्ने चाहिँ योग भएको व्यक्ति। उहाँलाई के थिएन? सबै थियो। काम सुख के थिएन? 3 वटा दरबार महल त सुयोधन महाराजले दिएकै थियो। रम्य सुरम्य र शुभ भन्ने, जाडो गर्मी वर्षा, उहाँको चाहिँ यो चाहिँ पञ्चकाम गुणमा मोज मस्ती गरेर उसको जीवन कति बितेको थियो तपाईको? कति बित्यो? के थिएन? सबै थियो। यो सबै संसारिक विषयहरू हुन् के। ती विषयहरूमा जतिसम्म तपाईँ आकर्षित भइरहन्छ तबसम्म तपाईले साँच्चै सफलता प्राप्त गर्नै सक्दैन जीवनमा। साँच्चै तपाईले लक्ष्य लिएकै होइन जीवनमा। साँच्चै तपाईले सुख र शान्ति प्राप्त गरेकै छैन जीवनमा। बुझिरहनु भएको छ? फेरि दर्शनको कुराहरू अलिकति गाह्रो छ है उपासकहरू, अलिकति ध्यान दिएर सुन्नुपर्छ। भगवान बुद्धले सारा चिज त्यागेर जानुभयो। एउटा राजा थियो बिम्बिसार, जसले सिद्धार्थ कुमारलाई भेटेपछि उसले सोचेको थियो कस्तो सुख होला त्यो, जसको लागि सिद्धार्थ कुमारले त्यत्रो धन छोडे, परिवार छोडे, पद प्रतिष्ठा राज्य सुख छोडे। कस्तो सुख होला त्यो। कसैले
ठुलै चीज प्राप्ति गर्नको निमित्त सानो चीज छोड्ने हो नि त। भनेपछि भगवान बुद्धले जुन सुखको खोजीमा उहाँ हिँड्नु भयो त्यो कस्तो सुख होला त? त्यत्रो धन पनि केही होइन त्यो सुखको अगाडि, त्यस्तो राज्य सुख पनि केही होइन त्यो सुखको अगाडि, हैन? संसारिक यो भोग विलास पनि केही होइन त्यो सुखको अगाडि। कस्तो सुख होला? बिम्बिसार राजाले त्यो चाहिँ सोचेको थियो, भनेको थियो, सिद्धार्थ कुमार जब तपाईले यो सुख प्राप्त गर्नुहुनेछ मलाई अवश्य बताउन आउनु होला है त। कस्तो सुख होला त त्यो? मान्छेहरू धनको पछाडि ज्यानै थापेर हिँड्छन्, हैन? रूपको पछाडि, भोगको पछाडि, पदको प्रताप पछाडि, राज्य सुखको पछाडि ज्यानै थापेर हिँड्छन्। त्यो सिद्धार्थ कुमारले त यो सबै चिजहरू त्यही ठुके जस्तो, हैन, खक्कार ठुके जस्तो त्यागेर आए त बाप्पा। तपाईले त्यो सुख प्राप्त गर्नुभयो भने मलाई एकचोटि तपाईले त्यो सुख बताउन आउनुहोस् है। कस्तो रहेछ म पनि चाखेर हेरौँ न। डायलग यस्तै नभए पनि यस्तै भाव थियो नि त उनीहरूको बीचमा कुरा त। बिम्बिसार राजाले सिद्धार्थ कुमारले भने, सिद्धार्थ कुमारले भने, मित्र अवश्य अवश्य मैले यो सुखपान, यो रसपान गरे भने अवश्य पनि मित्रलाई म चखाउने छु, अवश्य आउने छु भनेर गएको थिएँ। आखिरमा बुद्धत्व ज्ञान लाभ गरेर त्यो परम सुख शान्तिको रस प्राप्त गरिसकेपछि सिद्धार्थ कुमार, हैन, बुद्ध बनिसकेपछि बिम्बिसार राजालाई भेट्न आएको थियो नि त। मित्र मैले जुन वचन दिए म आएँ, मैले त्यो रस पाएँ। यो संसारिक जति पनि यो, हैन, काम भोगदेखि लिएर विभिन्न पद प्रतिष्ठा, धन सम्पत्ति, नाम दाम, यस्ता सुख जति पनि छन् भनिरहेका यो संसारिक सुख भन्दा पनि विपुल सुख, त्यो सुख मैले प्राप्त गरिसकेँ। मैले त्यो रसपान गरेर आएँ। मित्र यस्तै यस्तै त डायलग होइन है, तर भाव मैले अलिकति देशनामा गरिदिएको। त बिम्बिसार राजाले पनि सिद्धार्थ कुमारसँग पहिलो भेटमै त्यो धर्म रसपान गरेको, पहिलो भेटमै बिम्बिसार राजाले सिद्धार्थ कुमारको त्यो धर्म रसपान गरिसकेपछि ऊ त सन्तुष्ट भए। बिम्बिसार जस्तो राजाले पनि त्यो भगवान बुद्धले जुन देशना गर्नु भएको त्यो देशनाबाट धर्म रसपान गरिसकेपछि उसले जीवनमा कयौं सुख भोग गरिसके। बिम्बिसार राजा भनेको यति शक्तिशाली प्रभावशाली बाबा, त्यो राजाले पनि कहिले पनि राज्य सुखबाट पनि त्यस्तो सुख अनुभव गरेको छैन जब भगवान बुद्धले जुन देशना गर्नु भएपछि उसले मनमा धारण गरेपछि प्राप्त भएको सुख। न धनबाट पायो उसले, न रूप वैश पैसा राज्य सत्ता यश कृति केबाट पनि पाउनु भएन। बिम्बिसार राजाले पनि त्यो अनुभव गर्नुभएको थियो नि त। त्यसपछि न हो भगवान बुद्धलाई बुद्ध शासनको जग हाल्नु पर्यो, अब शासन चिरस्थायी गर्नु पर्यो भनेर बिम्बिसार राजाले भगवान बुद्धलाई चाहिँ बिहार दान गर्नुभएको, वेलवनाराम बिहार। बुद्ध शासनको जग हालेको भनिन्छ, हैन? त्यसैले उपासक उपासिकाहरू यस्तै यस्तै कुराहरू चाहिँ त्यो श्रमण भिक्षुले त्यो उपासकलाई देशना भन्दै गर्दाखेरि अब चाहिँ त्यो उपासकले पनि अब आफू पनि अब समय त धेरै गइसकेको छ। त्यो उपासकले पनि अब चाहिँ उसले विचार गरे, हे श्रमण भिक्षु, अब म लक्ष्य लिन्छु, अब म सफल हुन्छु, अब म सुख र शान्ति प्राप्त गर्छु। मैले त्यो सूत्र पाएँ। आजदेखि अहिलेदेखि म पनि श्रमण भिक्षु नै बनेर, प्राप्ति होइन मेरो लक्ष्य, आजदेखि मेरो लक्ष्य त्याग हो। यहाँसम्म कि आफूले धारण गरेको पञ्चस्कन्धसम्म पनि त्याग गर्ने त्यो लक्ष्य राखेर अवश्य म सफल हुनेछु र सुख शान्ति प्राप्त गर्नेछु। हे श्रमण भिक्षु, मलाई शरणमा लिनुहोस्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर अन्ततः त्यो उपासक त्यो भिक्षुको शरणमा गए।
त्यसपछि त्यो भिक्षुले पनि त्यो उपासकलाई साधु साधु साधु, सही लक्ष्य लिएर अब तिमी अवश्य सफल हुनेछौ र जीवनमा परम सुख शान्त प्राप्त गर्नेछौ। साधु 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 भवतु सब मङ्गलङ भन्यो। सबै मङ्गल हुन्छ क्या तपाईँको उपासक उपासिका। भवतु सब मङ्गल, सबै मङ्गल होस् भनेको। त त्यो उपासकको अब चाहिँ उसले चाहिँ आफ्नो चाहिँ आकर्षणले मात्रै उसलाई अब दोहोऱ्याउन सक्दैन। अब प्राप्तितिर गयो भने आकर्षण भइहाल्छ नि त। यो प्राप्ति त्यो प्राप्ति, अब त त्याग हो। केमा आकर्षण हुन्छ? फेरि तपाईहरू पनि फेरि बुद्धं शरणं गच्छामि भनेर बिहारमा आइराख्ला, फेरि केस काटेर फेरि, हैन? त अन्तत त्यो उपासक चाहिँ बुद्धको शरणमा गएर भिक्षु भनेर त्यो जंगलमा बस्ने त्यो भिक्षु सँगै बसेर भगवान बुद्धद्वारा देशना गरिएका शिक्षा अनुसार, अनुशासन अनुसार र कर्मस्थान ध्यान भावना अनुसार आखिरमा त्यो अभ्यास गरे। उसको लक्ष्य त त्याग हो नि त, त्याग हो नि त। केले आकर्षण गर्छ? त्याग हुनेहरूलाई केले पनि आकर्षण गर्दैन। त्यागी हुने सब त्याग त अब केले आकर्षण गर्छ, हैन? उसको त क्रिया मात्रै हुन्छ, काम मात्र भइरहन्छ, तर केले पनि आकर्षण त गर्दैन। गर्दै गए बिस्तारै उसलाई निखार्दै अन्तत उसले चाहिँ के गरे? आफ्नो जीवनलाई सिद्ध पारेरै गए। ल उपासक उपासिकाहरू, आजको देशमा मैले यही टुङ्गे। 9 पनि बजिसकेको छ। त उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ। शान्त दान्तपूर्वक देशनाहरू सुन्नुभयो। सेयर गर्नु होला, लाइक गर्नु, कमेन्ट गर्नु होला। तपाईँले चाहिँ कस्तो अनुभव भइरहेको छ देशनाको, हैन? आज हाम्रो चाहिँ 692 भाग, 400 भागमा चाहिँ हामी जुम कार्यक्रम, हाम्रो साँझ 6 बजे हाम्रो जुम कार्यक्रम हुन्छ, जहिले पनि भइरहेको छ। अहिले धम्मपद वाचन पनि भइरहेको छ। नेपाल भाषा, नेपाली भाषा, इङ्ग्लिस भाषा, पाली भाषा, चारैवटा भाषाहरूमा तपाईहरु पनि जोड्न सक्नुहुन्छ। तपाईहरुले पनि नेपाली भाषा पनि कुरा गर्न सक्नुहुन्छ, नेपाली भाषा पनि बोल्न सक्नुहुन्छ, नेवारी भाषामा पनि बोल्न सक्नुहुन्छ, हैन? त्यसमा धम्मपद वाचनदेखि अब विभिन्न हामीले चाहिँ धर्मका केही छलफलहरू पनि गर्ने गरेका छौं त्यसमा चाहिँ, हैन? तपाईहरु पनि उपस्थित हुनु होला, हैन? मैले चाहिँ तपाईहरुको लागि चाहिँ त्यो जुम आईडी र त्यसको पासकोड पनि तपाईहरुले थाहा छ होला, मैले चाहिँ पोस्ट गर्ने गरेको छु। 6 बजे तपाईहरु पनि उपस्थित हुनु होला, है त? र 700 भाग पुग्यो भने त्यहाँ चाहिँ हामी उपासक उपासिकाहरूलाई आफ्नो अनुभवहरू व्यक्त गर्ने अवसर त्यहाँ दिनेछौँ, हैन? कस्तो लागिरहेछ, के भइरहेको छ। अब त नियरली, हैन, हाम्रो चाहिँ 2 वर्ष हुने बेला भइसक्यो। अब 23 महिना त सकिन लाग्यो, हैन? 700 भयो भने 23 महिना सकिन्छ। अनि 24 महिना हुनु पर्यो नि 2 वर्षको लागि त, हैन? त्यसपछि 24 महिना 730 भाग भयो भने 2 वर्षसम्म। अब 2 वर्षसम्म त म निरन्तर गर्छु नै यसलाई, रोक्दिन, हैन? त्यसमा चाहिँ ढुक्क भएर बस्नु होला। अब 730 भागसम्म त गर्ने नै हो, हैन? त्यसपछि विचार गर्नु होला उपासक उपासिकाहरू। त्यसैले कस्तो लागिरहेछ, के भइरहेको छ, तपाईहरुले चाहिँ अनुभवहरू लेख्नु होला, व्यक्त गर्नु होला, कमेन्ट गर्नु, शेयर गर्नु, लाइक गर्नु, है? र अन्तमा अब हामी पुण्यानुमोदन गर्नुपर्ने समय भएको छ। पुण्यानुमोदन गर्नुको लागि यहाँ एकजना उपासकको अनुमोदनको लागि यहाँ चाहिँ हाम्रो एकजना उपासकले लेख्नुहुन्छ। ल कहाँ गयो फेरि? श्रद्धेय भन्तेज्यूमा सादर वन्दना। फागुन 2 गते हाम्रो भन्नुभएको छ तीर्थ गोविन्द र शर्मिला महर्जनको छोरा श्रीयास महर्जनको जन्मदिनको उपलक्ष्यमा त्रिशरणको आशीर्वाद, परित्राण, पाठ र भोजन अनुमोदनको लागि भनेर श्रद्धा दान स्वरूप रु 2500 पनि श्रद्धा दान व्यक्त गर्नु भएको रहेछ। आजको दिन उहाँको श्रीयास महर्जनलाई जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, मंगल कामना व्यक्त गर्न चाहे। रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा नहोस्, जीवनमा सफल हुन सकोस्, लक्ष्य प्राप्त गर्न सकोस्, हैन? मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् र जीविका यापन गर्दै गर्दाखेरि जुन
उहाँले चाहिँ लक्ष्य उद्देश्य राख्नु भएको छ। ती लक्ष्य उद्देश्यहरूलाई पनि सिद्ध गर्न सकोस् भनेर त्रिरत्नको आशीर्वाद लागोस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र त्रिरत्न गोविन्द र शर्मिला महर्जन उपासकहरू उहाँहरू चाहिँ कुनै न कुनै उपलक्ष्यमा यसरी चाहिँ पुण्य सञ्चित गर्दै आउनु हुने उपासकहरू हुनुहुन्छ। उहाँहरू पनि प्राय चाहिँ धर्म देशनाहरू सुन्दै गरिरहनु भएको छ हैन। उहाँहरू चाहिँ बिहारसम्म पनि आएर उहाँहरूले विभिन्न पुण्यहरू सञ्चित गर्दै आउनु भएको उपासक उपासिकाहरू हुन्। उहाँको आज छोराको श्रेयास महर्जनको जन्मदिनको उपलक्ष्यमा पनि पुण्य सञ्चित गर्नुभएको छ। सम्पूर्ण परिवारहरूलाई यो पुण्यको अनुभवले आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति प्राप्त होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे है। त्यस्तै गरी एकजना उपासकको यहाँ थियो, अस्ति पठाउनु भएको हो कि के हो, सन्डेको रहेछ। उहाँ चाहिँ यो पनि सकिसक्यो ल, आजले यति नै होला, यो चाहिँ अर्को होला। ल त अब पुण्यानुमन गरौँ। उपासक यो पुण्यको अनुभवलाई श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तिर पन्थी लगेर श्रद्धेय गुरुवर स्यादो उपन्ता भिवंश लगेर सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्व प्राणीहरूमा पनि यो पुण्य प्राप्त होस्। र तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो, उहाँहरूको पनि हित सुख होस्। र फेसबुक लाइभ धर्मदेशना सुनिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष निर सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि यो पुण्यको अनुभवले जीवनमा सुख शान्ति समृद्धि छाओस् भनेर आशिका गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।